राष्ट्र संघीय महासभामा प्रधानमन्त्री ओलीलाई संक्रमणकालीन न्यायबारे अन्तर्राष्ट्रिय समुदायलाई विश्वस्त पार्ने अवसर। जलवायु परिवर्तनदेखि विपिन जोशीको रिहाइसम्मका मुद्दा उठाउन विज्ञको सुझाव। हलिया मुक्तिको 16 वर्ष बित्दा समेत सुदूरपश्चिम र कर्णालीका 2500 परिवारलाई गाँस बाँसकै चिन्ता। गुजाराकै समस्या भएपछि पुरानै साहुको काममा फर्किन बाध्य। कृषि लगानी दशक सफल बनाउन अझै आएन ठोस कार्यक्रम। कृषिजन्य वस्तुमा आत्मनिर्भर बन्ने उद्देश्यमा पनि छैन मन्त्रालयको तयारी। किसानलाई सधैँ मल र बिउकै चिन्ता। हिन्दू अल्पसंख्यक माथिको घटनालाई भारतले बढाई चढाई व्याख्या गरेको बङ्गलादेशका अन्तरिम सरकार प्रमुखको आरोप। पूर्व प्रधानमन्त्री हसिनालाई फिर्ता ल्याएर मुद्दा चलाउने चेतावनी। र दशरथ रङ्गशालाको विकल्पमा 3 वटा सुविधा सम्पन्न रङ्गशाला बनाउने एन्फाको योजना। उपत्यकाका 3 स्थानमा प्रस्ताव गरे पनि जग्गा प्राप्तिमै चुनौती। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। हिन्दूहरूको पर्व हरितालिका तीज आज देशभर मनाइँदैछ। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने तीजमा विशेष गरी महादेव र पार्वतीको पूजा आराधना गर्ने चलन छ। यो दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा परिवारमा सुख शान्ति र कल्याण हुने धार्मिक विश्वास छ। त्यही विश्वासका साथ काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिव मन्दिरमा पूजा आराधना गरी नाचगान गर्नेहरूको घुइँचो नै लागेको छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेवलाई पति पाउने वरदान पाएको विश्वासमा यो तीज व्रत सुरु भएको पौराणिक मान्यता छ। आजको दिनमा व्रत बस्दा सबै मनोकामना पूरा हुने विश्वास छ। विवाहितले अटल सौभाग्य र सन्तान प्राप्ति तथा अविवाहितले असल वर वधु प्राप्तिका लागि तीजको व्रत बस्ने चलन छ। तीजका अवसरमा काठमाडौँ पशुपतिनाथ मन्दिर सहित देशैभरिका शिवालयमा भक्तजनको घुइँचो लागेको छ। शिवजीको एकदम यो उत्सव राम्रो छ। हामीले व्रत लिएका छौँ, सानैदेखि नै लिएका छौँ। अब अहिले सकुन्जेलसम्म हामी लिन्छौँ वर्षक, पानी पनि नखाइकन लिन्छौँ। आज यो चिजको शिवजीको भगवान्को ठुलो महत्त्व छ। आज जस्तो राम्रो दिन र आज जस्तो प्रकट भएको ठाउँ मुलु संसारमा छैन। आमा दिदी हजुरआमाहरूले माने आएको त्यसलाई निरन्तरता दिने। दोस्रो कुरा, हामी दिदीबहिनीहरू आमाबाट आमा घर बाबा घरबाट टाढा भएका दिदीबहिनीहरूलाई एउटा सबै दिदीबहिनी गाउँघरको दिदीबहिनीहरूलाई एउटा भेट हुने अवसर, त्यो अवसर तीजले चाहिँ हामीलाई मिलाएको छ। महिलाहरूको विशेष पर्व हरितालिका तीज आज निकै हर्ष उल्लासका साथ मनाइएको छ। पशुपति क्षेत्र परिसरमा दर्शनार्थीको भिडभाड देख्न सकिन्छ। विशेष गरी तीज हिन्दू महिलाहरूले मनाउने पर्व भनिए पनि अहिले पछिल्लो समय सबै समुदायले तीज मनाइरहेको देख्न सकिन्छ। देशभरका शिवालयहरूमा फरक धर्म र सम्प्रदायका व्यक्तिले पनि तीज मनाएको देखियो। त हिन्दू नभए नि त्यो मनबाट आयो भने चाहिँ जे पनि गर्न मिल्छ जस्तो लाग्छ कि एज अ त्यो भगवान्लाई सम्झिने त हो होइन, अनि आफ्नो मनले जे चिताए त्यही गर्ने त हो। आज रातो साडीमा सजिएर शिवालयमा पुगेका महिलाहरू कोही टिकटक बनाउन व्यस्त देखिए भने कोही फोटो खिच्नमा व्यस्त देखिए। वर्ष दिनमा मनाइने तीजमा खास गरी महिलाहरूले आफू भित्रका पीडा र वेदना गीत मार्फत सुनाउने गर्छन्। विशेष गरी महिलाहरूले आफ्ना वेदनाहरू गीत मार्फत पोख्ने पर्वका रूपमा मानिने तीजमा आफ्ना गीत मार्फत आफ्ना वेदनाहरू पोख्न पनि भ्याए। सबैभन्दा बढी दर्शनार्थीको घुइँचो पशुपतिनाथमै हुने गरेको छ। अघिल्ला वर्षहरूमा 5 लाख भन्दा बढी दर्शनार्थी आउने गरेको तथ्याङ्क पशुपति क्षेत्र विकास कोषको छ। तर आज बिहान ठुलो पानी परेको र दिउँसो चर्को घाम लागेकाले यसपटक 2.5 लाखले दर्शन गरेको कोषले जनाएको छ। भिडभाड कम भएकाले पूजा र दर्शन गर्न पुग्नेहरूले सहज महसुस गरे।
पशुपतिमा पुग्नेहरूलाई सहज पूजा गर्ने अवसर मिल्यो। धेरैले भने घर नजिकै वा पाएक पर्ने शिवालयहरूमा पुगेर दर्शन गरेका थिए। तिज अब यस्तै हो, बिहानदेखि भगवान्को ध्यान गरेर भगवान्कै भक्तिमा यो मन लगाएर हामीले मनाइरहेको छौँ। विगतमा भन्दा यस वर्ष पशुपति क्षेत्र विकास कोषले पनि दर्शनार्थीका लागि सहज व्यवस्थापन गरेको छ। बिहान 3 बजेदेखि पशुपतिनाथ मन्दिरका चारवटै ढोका खुल्ला गरिएको छ। सुरक्षा व्यवस्था समेत प्रभावकारी भएको महसुस दर्शनार्थीले गरेका छन्। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सुधेका छौँ। त्यसको महत्त्वपूर्ण पक्ष के हो? तिजको महत्त्व भगवान्को दर्शन, सबैभन्दा ठुलो शिवजीको दर्शन। श्रीमानको आयु लामो होस्, छोराछोरीहरू दीर्घायु हुन्, राम्रो सुख शान्ति होस् सन्तानमा भनेर गरेको। तिज भनेको चाहिँ पुरानो संस्कृतिलाई नजिकबाट निहाल्ने अवसर पनि हो। बुवा आमासँग हाँसी खेली मिठो मसिनो जस्तो हुन्छ खाने, नाच्ने, रमाउने, शिव जस्तै पति पाऊ भनेर परम्परादेखि मान्दै आएकोलाई मानिरहेको हो। शिवको व्रत बसेर श्रीमानको आयु लामो हुन्छ भन्ने धारणा छ। दुःख सुख दिदी बहिनीले पोख्ने भनेर तिज मनाउँछ। दुःखहरू सबै बिर्सेर हामी खुसी हुन्छौँ। श्रीमानको आयुको लागि, सुस्वास्थ्य र लामो आयुको लागि पूजापाठ गरिन्छ। आफ्नो पति परमेश्वरको सुस्वास्थ्य दीर्घायुको लागि यो व्रत बस्ने गरेका छन् हिन्दू नारीहरूले। ती ठुलो चाड मानिन्छ हामीहरू लेडिजहरूले। रमाइलो गर्ने, नाचगान गाउने, घुम्ने, पूजा गर्ने पतिको लागि, मिठो मिठो खाने, रमाइलो गर्ने, श्रीमानको लागि व्रत राख्ने, घर परिवारको सुख शान्तिको लागि, आफ्नो स्थिति अनुसारको मिठो मसिनो खाएर रमाइलो गर्ने पहिला पहिलाको परम्परा भएको हुनाले तिजको धेरै महत्त्व छ। वर्ष दिनमा चाहिँ होइन, महिलालाई पनि एकपल्ट मुक्त दिउँ भनेर तिज आएको हो कि एक दिन भए पनि माइतीमा गएर आनन्दले बसेर खाने, दुःख सुख साटासाट गर्ने, आफ्नो आमा आमा दिदी बहिनीहरूसँग भेटघाट हुने यो ठुलो महत्त्व राख्छ। सम्पूर्णको सुख समृद्धिको लागि व्रत बसिन्छ। सम्पूर्ण ती कुराहरूलाई बिर्सेर हामी चाहिँ ऊभन्दा उराम्री भएर सजिएर मन्दिरमा जाने, भगवान्लाई प्रार्थना गर्ने। तिजको उल्लास र रमझमपछि अर्को प्रसङ्गमा कुरा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली यही असोजमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले मुख्यतया 2-3 विषयमा मुद्दाहरू सम्बोधन गर्न जरुरी छ। सुरुमा त विपिन जोशी, हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको मुद्दा र संक्रमणकालीन न्याय सम्बन्धी कानुन बनेको छ र यसमा अन्तर्राष्ट्रिय चासोलाई सम्बोधन गर्न जरुरी छ। त्यस्तै जलवायु परिवर्तनको चपेटामा नेपाल परिरहेको मुद्दा पनि उठाउन जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भाग लिन आगामी असोज 5 न्युयोर्क जाँदै हुनुहुन्छ। उहाँले महासभा र समिट अफ द फ्युचरलाई नेपालका तर्फबाट सम्बोधन गर्नुहुनेछ। महासभामा ओलीको यो दोस्रो सम्बोधन हो। महासभामा नेपालले उठाउनुपर्ने विशेष मुद्दाहरू के हुन् त? नेपालको शान्ति प्रक्रियालाई संयुक्त राष्ट्रसङ्घ सहित सम्पूर्ण विश्वले नियालिरहेको छ। शान्ति प्रक्रियाको महत्त्वपूर्ण कोषेढुङ्गो मानिएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएको 1 पनि नबित्दै प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घ महासभामा भाग लिन न्युयोर्क जाँदै हुनुहुन्छ। संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 79 महासभामा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको प्रतिनिधि मण्डल गठन गर्ने र 2081 असोज 7 भ्रमण कार्यक्रम स्वीकृत गर्ने। विधेयकलाई राष्ट्रसङ्घ सहित अन्तर्राष्ट्रिय समुदायले स्वागत गरिसकेको छ। तर उनीहरूको अबको चासो भनेको कानुन कार्यान्वयन, दुवै आयोगमा स्वतन्त्र व्यक्तिको नियुक्ति र पीडितलाई न्याय तथा परिपूरण हो। यसै गरी पीडकलाई दण्ड पनि चासोको केन्द्र भागमा छ। यसकारण राष्ट्रसङ्घ महासभाको अवसरमा यो विषयमा अन्तर्राष्ट्रिय समुदायलाई विश्वस्त बनाउने अवसर प्रधानमन्त्री ओलीलाई छ। यी विषयमा प्रधानमन्त्रीले स्पष्ट र ठोस कार्ययोजना प्रस्तुत गर्न सक्नुपर्दछ। विश्वका विकसित मुलुकले गरेको अत्याधिक कार्बन उत्सर्जनको परिणाम नेपाल जस्ता मुलुकले भोग्नु परिरहेको छ। बढ्दो विश्व तापमानका कारण नेपालका हिमालय पग्लने क्रम तीव्र रूपमा बढेको छ।
हालै सोलखुम्बुमा बाढीले निम्त्याएको विनाश त्यसैको पछिल्लो उदाहरण हो। 21 हिमताल विस्फोटको जोखिममा छन्। जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेका यस्ता हानि नोक्सानीको क्षतिपूर्तिका लागि महासभामा आवाज उठाउनु प्रधानमन्त्रीको अर्को दायित्व हो। हिमालयका सबभन्दा ठुला शिखरहरू नेपालमा रहेको कारणले गर्दाखेरि नेपालमा जलवायु परिवर्तनले नेपालको हिमालय परेको असरले यहाँको जनजीवनमा, यहाँको खेती प्रणालीमा, यहाँको चाहिँ पर्यावरणमा परेका असरहरू संसारको चासोको विषय हुनुपर्छ भन्ने विषय नै हाम्रो जलवायु परिवर्तनको सबभन्दा ठुलो मुद्दा हो। विश्वमा भइरहेको युद्धको बाछिटा नेपालमा पनि परेको छ। हमासको अपहरणमा परेका विपिन जोशीको रिहाई र रुस युक्रेन युद्धमा मारिएका नेपालीले पाउने क्षतिपूर्ति, उनीहरूको शवलाई नेपाल ल्याउने तथा रुसी सेनामा भर्ना भएका नेपालीको फिर्तीको विषयलाई उठाएर नेपालले अन्तर्राष्ट्रिय समुदायमा दबाव सिर्जना गर्न सक्नुपर्छ। विपिनका आफन्त तथा रुस युद्धमा परेका नेपालीका आफन्त अहिले पनि सरकारी पहलको प्रतीक्षामा बसिरहेका छन्। त्यस्तै महासभाका क्रममा हुने साइडलाइन वार्तालाई समेत प्रधानमन्त्रीले उपयोग गर्न सक्नुपर्ने कूटनीतिक जानकारको बुझाइ छ। हाम्रा जो समस्या छन् त्यसलाई नेपालको समस्या नेपालप्रति निगाह गरिराखेका छौँ भनेर सोच्छौँ भने त्यो गलत हो। हाम्रो समस्या विश्वकै समस्याको एक अङ्ग हो। हामी विश्वकै समस्याले गर्दाखेरि हामी पीडित भएका छौँ। गरिबी चाहिने हाम्रो मात्रै समस्या होइन, गरिबी विश्वकै समस्या हो। त्यसकारण गरिबी निवारणका निम्ति हामीले गरेका प्रयासमा हामीलाई अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ। साइडलाइन बैठकलाई नेपालले द्विपक्षीय सम्बन्ध सुदृढ बनाउन लगायतका अवसरको रूपमा उपयोग गर्न सक्नुपर्छ। यसका लागि अहिलेदेखि नै तयारी गर्नु आवश्यक छ। प्रधानमन्त्री ओलीले 2077 असोजमा कोभिड महामारीका बेला राष्ट्रसङ्घ महासभालाई भर्चुअल सम्बोधन गर्दै जलवायु परिवर्तनका असर, हतियारको होडबाजी तथा वित्तीय अनिश्चितता विषय उठाउनु भएको थियो। 4 वर्ष बित्दा पनि यो अवस्था परिवर्तन आएको छैन। भू राजनीतिक टकरावका कारण पश्चिम एसिया, अफ्रिका, युरोप लगायत विश्वका अधिकांश क्षेत्र युद्धग्रस्त अवस्थामा छन्। यस्तो अवस्थामा शान्तिका अग्रदूत बुद्धभूमि नेपालका तर्फबाट शान्तिको प्रस्ताव राखेर नेपालले पुनः विश्वभर शान्तिको नेतृत्व लिन सक्ने अवसर पनि हो। यसका साथै धनी र विकसित मुलुकहरूको होडबाजीमा साना र अल्पविकसित देशको अस्तित्व, विकास र समृद्धिका लागि पनि नेपालले आवाज उठाउनुपर्छ। तर महासभामा गरिएका भाषण र प्रतिबद्धतालाई देशभित्र कार्यान्वयन पनि गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्यको रिपोर्ट। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले संक्रमणकालीन न्याय सम्बन्धी 2 आयोगमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य पदाधिकारी नियुक्त गर्न माग गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज सिंहदरबारमा भेटेर पूर्व प्रधानमन्त्री भट्टराईले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन 19 बुँदे ध्यानाकर्षण पत्र समेत बुझाउनु भएको छ। उहाँले नेपालको शान्ति प्रक्रिया विशिष्ट खालको भएको भन्दै राजनीतिक खिचातानी नगरी सबैको सहभागितामा टुङ्गो लगाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको हो। 2 आयोगमा पदाधिकारी चयनलाई सर्वस्वीकार्य बनाउन उहाँले सुझाव दिनुभयो। राजनीतिक दृष्टिकोण प्रष्ट भएको मानिस जसले यो द्वन्द्वका कारणहरू बुझ्छ, किन द्वन्द्व भएको थियो भन्ने कुरा बुझ्छ, र त्यस्तो चाहिँ सुझबुझ भएको मान्छे र जसको चाहिँ एउटा निष्ठा छ, इमान्दारिता छ, स्वीकार्यता छ, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व छ, त्यस्ता व्यक्तित्वको नेतृत्वमा भयो भने यो सम्पन्न हुन्छ। जस्तै दक्षिण अफ्रिकाकै भनौँ, देशमुख टुटु, उनी चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्थापित व्यक्तित्व थिए, पछि उनले नोबेल पुरस्कार पनि पाए। भट्टराईले 18 वर्षदेखि जेलिएर रहेको शान्ति प्रक्रियाका बाँकी काम पीडित मित्री हुनुपर्ने र राजनीतिक दलहरूको सहमतिमै टुङ्गो लगाउनुपर्ने बताउनुभयो। आयोगमा पीडित पक्षका परिवारको पनि प्रतिनिधित्व गराउनुपर्ने र कसैको स्वार्थ नहेरी फरक ढङ्गले मुद्दाको किनारा लगाउनुपर्ने भट्टराईले सुझाव दिनुभएको छ। सत्य निरूपण र मेलमिलाप भनेको चाहिँ सत्य चाहिँ हुनु पर्यो, किनभने युद्ध क्रान्ति परिवर्तन भनेको चाहिँ दुई पक्ष बिचको द्वन्द्व हुने क्रममा जानेर नजानेर हत्या हिंसा हुनु चाहिँ पुग्छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ एउटा अपराधी ढङ्गले निजी स्वार्थको निम्ति भएको हत्या हिंसा नभइकन राजनीतिक क्रान्तिकारी परिवर्तनको क्रममा दुईवटा समूह बिचको चाहिँ द्वन्द्व क्रममा भएको हुनाले त्यसलाई चाहिँ फरक ढङ्गले हेर्नुपर्छ। परम्परागत न्यायको अपराधको परिभाषामा राखेर त्यसलाई हेर्न मिल्दैन।
प्रधानमन्त्री ओलीलाई भट्टराईले बुझाएको ध्याराकर्षण पत्रमा परिपूरणको व्यवस्था, पीडित मित्री हुनुपर्ने, बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था पत्ता लगाएर परिवारलाई जानकारी दिनुपर्ने, द्वन्द्वमा गम्भीर खालका अङ्गभङ्ग भएकाहरूको हेरचाहको व्यवस्था गर्नुपर्ने लगायतका विषय समेटिएको छ। त्यसै गरी घाइतेहरूलाई स्वास्थ्य उपचार लगायत पेन्सनको व्यवस्था गर्ने समेत उहाँले सुझाव दिनुभएको छ। पूर्व प्रधानमन्त्री भट्टराईको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले आफ्नै कार्यकालमा संक्रमणकालीन न्यायको काम टुङ्गोमा पुर्याउने वचन दिनुभयो। अब अर्को प्रसङ्ग, सरकारले चालु आर्थिक वर्षको बजेटमा पूर्व तयारी बिनै घोषणा गरेको कृषि लगानी दशकलाई सफल बनाउन अझै ठोस कार्यक्रम ल्याउन सकेको छैन। कृषिजन्य वस्तुको उत्पादन र उत्पादकत्व बढाएर देशलाई आत्मनिर्भर बनाउने उद्देश्य राखिए पनि कुनै तयारी देखिँदैन। बरु दुग्ध, बिमा र उखु किसानलाई दिनुपर्ने भुक्तानीमा ढिलाइ मात्र भएको छैन, किसानले मल बिउ लगायतका समस्या समेत झेल्दै आएका छन्। कृषकलाई मल बिउ र मूल्य लगायतका समस्या तत्काल सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमालेको पोलिट ब्युरो बैठकले नै ध्यानाकर्षण गराउनुले के बताउँछ भने सरकारले यसमा पर्याप्त ध्यान दिन सकेको छैन। नयाँ सरकार गठन भएपछि पनि कृषि मन्त्रालय पुरानै समस्याले घेरिएका कारण किसानका समस्या जिउका तिउँ छन्। कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले सरकारले 11 वर्ष अघि कृषिमा बिमाको कार्यक्रम ल्यायो। यो कार्यक्रममा पशुधन तथा बाली बिमा प्रिमियमको 80% रकम बेहोर्ने उल्लेख छ। तर एक वर्ष यता प्रिमियमको 1 अर्ब रुपियाँ सरकारले भुक्तानी नगर्दा कम्पनीहरू बिमा गर्न हच्किएका छन्। यस्तै किसानबाट उधारमा दुध खरिद गरेर नगदमा बिक्री गरेको सरकारी निकाय दुग्ध विकास संस्थानले 1 अर्बभन्दा बढी भुक्तानी गर्न सकेको छैन। बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले दुग्ध विकास संस्थानलाई 60 करोड ऋण दिने निर्णय गरे पनि किसानको हातमा पुगेको छैन। अहिले चाहिँ हाम्रो दुध उत्पादन कृषक रूपमा चाहिँ म आफै पनि दुध उत्पादक कृषक भएको हुँदाखेरि अब किसानहरूले चाहिँ बेलैमा दुध बिक्री गरेर पनि दुधको भुक्तानी नपाइरहेको अवस्था छ। समयमा हामीहरूको सिँचाइको व्यवस्था पनि हुँदैन अनि मल, खाद, बिउ, बिजन केही पाउँदैन समयमा, अनि नपाएर मात्रै जैसे कि यति समस्या हुन्छ हामीलाई कि समयमा जुन बाली लगाउनु पर्ने त्यो बाली पनि ढिला हुन्छ। सरकारले कृषिमा लगानी दशक घोषणा गरिरहँदा तरकारीदेखि खाद्यान्नको मूल्य 1 वर्ष अघिको तुलनामा 20% बढिसकेको छ। किसानलाई प्राविधिक सहयोग गरेर तरकारी तथा खाद्यान्नको उत्पादन 1 वर्षमै बढाउन सक्ने अवसर छ, तर त्यसको सदुपयोग भएको छैन। विडम्बना कस्तो छ भने रासायनिक मल, बिउ र प्रविधि जस्ता आधारभूत समस्यामै किसान रुमलिनु परेको छ। किसान लक्षित कार्यक्रम बनाउने तर कार्यान्वयन नगर्ने प्रवृत्ति छ। बाली क्षेत्रमा बिमा त्यति नफस्टाए पनि पशुपक्षी क्षेत्रमा त राम्रो फस्टाएको हो, होइन, लगभग राम्रो भएको हो। मान्छे पशुपालनमा यति जुन किसिमको आयो त्यो एउटा बिमाको ठुलो हात छ, होइन, 80% पछि 50% भएन, 75 दियौँ, 80 पनि आयो। अब यसलाई यसको भुक्तानी किन भइरहेको छैन, यो बिमा किन सञ्चालन? किसान फेरि समस्यामा, किनभने पछिल्लो वर्ष त एलएसडीको कारणले गर्दा पनि या महामारी रोगले गर्दा पनि नराम्रो भएको, त्यसैले बिमालाई पनि यो मन्त्रालयले व्यवस्थित गर्नुपर्ने छन्। यही 4-5 कुरा यो छ, र अलिकति प्रशासनिक पनि, जस्तो हरेक देशको इतिहास हेर्नुभयो भने हाम्रो खास गरेर नार्कको रिसर्चको ठुलो रोल हुन्छ कृषिमा। अब एक्लै एक्सटेन्सन भनेर या प्रसार सेवा भनेर मन्त्रालय विभागहरू भनेर मात्रै हुँदैन। कृषिमा युवाको आकर्षण समेत कम छ, बरु सामान्य रोजगारी खोज्दै विदेशी नै युवाको संख्या बढ्दो छ। धान चामलदेखि आलु प्याजसम्मका उपभोग्य वस्तुको अर्बौँको आयात रोक्न सक्ने स्पष्ट कार्ययोजना सरकारसँग छैन। राज्यबाट कृषिमा जाने वार्षिक 20 अर्बभन्दा बढीको अनुदानमा गैर किसानकै हालीमुहाली छ। कृषि क्षेत्रको अवस्था कमजोर भइरहँदा पनि सरकार स्वीकार गर्न तयार छैन। अल्पकालीन समस्या समाधान गर्न धौधौमा रहेको सरकारले दीर्घकालीन सोच बनाउन समेत सकेको देखिँदैन। अहिलेको चाहिँ मतलब वर्षायामलाई अध्ययन गर्ने हो भनेदेखि हामीले कृषि बिमाका तर्फ हामीले जति ध्यान पुर्याउनु पर्ने त्यो काम पनि गर्न सकेका छैनौँ। त्यसमा नयाँ उद्देश्य त नभनौँ, अहिले उद्देश्य थुप्रै छन्, तर यो चुनौतीलाई हामीले तत्काल समाधान गरेर मात्रै अनि नयाँ कार्यक्रमका विषयमा केही कुरा गर्न सकिन्छ।
उत्पादन बढाउने पर्याप्त सम्भावना हुँदाहुँदै वार्षिक झन्डै 3 खर्बको कृषिजन्य वस्तुको आयात हुँदै आएको छ। यता 10 लाख हेक्टर कृषिजन्य भूमि बाँझोमा परिणत भएको छ। यो भूमिमा हराभरा खेती गर्न सके युवा पलायन रोकिने मात्र छैन, कृषिजन्य उत्पादनमा देशलाई आत्मनिर्भर बनाएर व्यापार घाटा समेत कम गर्न सकिन्छ। त्यसका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको थप सक्रियताको खाँचो छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मन्त्रीहरूले एक पछि अर्को गर्दै गैर जिम्मेवार अभिव्यक्ति दिनुलाई के भन्ने? ए शक्तिको दम्भ, बी पदीय मर्यादाको उल्लङ्घन, र सी विषयान्तरको प्रयास। जनमतको अन्तिम परिणाम यस्तो छ, ए शक्तिको दम्भमा 38%, बी पदीय मर्यादाको उल्लङ्घनमा 49%, र सी विषयान्तरको प्रयासमा जम्मा 13% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, जनमत प्रश्न छ, जुन सरकार आए पनि किसानका मल बिउ र मूल्यको समस्या किन समाधान नभएको होला? ए कृषिको महत्व नबुझेर, बी बजेट अभावको बहाना, र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एनडब्ल्युएस न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सुदूरपश्चिम र कर्णाली प्रदेशमा हलिया मुक्त भएको 16 वर्ष पुरा भइसकेको छ। दुवै प्रदेशमा गरी झन्डै 2500 घरधुरी मुक्त हलिया छन्। व्यवस्था फेरिए पनि हलियाहरूको अवस्थामा केही पनि सुधार आएको छैन। सरकारले 2065 साल भदौ 21 गते हलिया मुक्त घोषणा गर्यो। शोषणमा परेका र पारिएका हलियाले हलो नै बोकेर सिंहदरबार पुग्दै अधिकार पुनस्थापना गरे, तर मुक्तिपछिका उनीहरूका दिनहरू भने अझै फेरिएका छैनन्। हलियाहरूलाई अझै पनि साँझ बिहान छाक टर्न मुस्किल छ। ऋण लिएपछि पुस्तौसम्म बदुवा मजदुर भनिन रहने हलिया प्रथा विगतमा पश्चिम नेपालमा निकै प्रचलित थियो। सरकारले 16 वर्ष अघि हलिया जीवनबाट मुक्ति त दियो, तर कर्णाली प्रदेशका सुर्खे, जाजरकोट र जुम्ला तथा सुदूरपश्चिमका डलद्रा, बैतडी, डोटी, बझाङ, बाजुरा, दार्चुला, कैलाली र कञ्चनपुरमा हजारौँ नागरिकले सरकारले जीवन निर्वाहको व्यवस्था नगरिदिँदा समस्यामा छन्। साहुको जग्गाको कुनामा झुप्रो बनाएर बस्दै आएका हलियाहरूले बस्नका लागि आफ्नै घर त पाएका छन्, तर उनीहरूको हातमुख जोड्ने समस्या समाधानतर्फ सरकार गम्भीर छैन। मुक्त भएको करिब 16 वर्ष भइसक्दा पनि सरकारले आफूसँग गरेका प्रतिबद्धता पुरा नगरेको भन्दै हलिया समुदाय अहिले पनि रुष्ट छ। जय आधारमा सरकारले भनेर हलिया मुक्ति गरे हो, त्यो आधार भएन के? कति 5 रुपियाँ जग्गा चाहिँ घर दिउँला भने हो, घर घर कुडिए पनि दिउँला, अझ शिक्षा दिउँ भने हो, अझ के रोजगार दिउँ भने हो, त्यो भएन। खालि घर दियो, यो घर मलाई दिए हो जरुर, अब 3.75 लाख रुपियाँ दिए हो, यहाँ 4.5 लाख रुपियाँ खर्च भयो, तर सरकारले दिन दियो, खालि एउटा पाउटे कमाउने मन्त्र अर्यो, त त्यो जति अद्धपट्टि हो, सरकारले जति हामीलाई विश्वास दिएको थियो त्यो हाम्रो अरूलाई भने भयो, त्यति कुरो गर्नु सकेन। एक जमिन पनि छैन हामीसँग, न जोत्ता किलाई जमिन छ, न खाना किलाइ छ, एक काम कहाँखेरि लेबर अद्दा हो, एक गाँस खाना उन्जे किलाइ पुग्छन्, 4,000 केट केट छन्, महिनामी 2 चोटि काम पाउनबाट 1 चोटि खाना पुग्छन्। हामीलाई मालिकको अधीनबाट बाहिर आएर एउटा सरकारले गरेको छ, त्यो एक मानेमा ठिक भए तापनि त्योसँगै जोडेर अब स्थानीय सरकारहरू अथवा यहाँको स्थानीय नगरपालिकाका गाउँपालिकाहरूले ती मुक्त हलिएका हामी मुक्त हलिएका घरसँगै टोइलेटका कुराहरू, बाथरुमका कुराहरू र शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू जोडिदिनुपर्छ। 16 वर्ष अघि 2500 परिवारका 16,953 हलिया मुक्त भएका थिए। सरकारले राहतका नाममा दिएको एक कट्टा जमिनमा उनीहरूले आय आर्जनका लागि गर्न सक्ने केही पनि छैन। त्यसैले कतिपय हलियाले त फेरि पुरानै साउकोमा फर्किएका छन्। स्थानीय सरकारले पनि मुक्त हलियाहरूको रोजगार सृजनातर्फ चासो दिन सकेको छैन। गाउँमा काम नपाइने हुनाले भातमा गएर रोजीरोटी गर्न मुक्त हलियाको बाध्यता हो। बजार आसपास बस्ने हलियाहरूले गिट्टी कुट्ने, बालुवा बोक्ने जस्ता ज्याला मजदुरीका काम पाए पनि दूर दराजमा बस्ने मुक्त हलियाका लागि काला पहाडको रोजगार नै विकल्प छैन। सरकार चाहिँ हाम्रा मागप्रति किन अन्धो भएको छ, किन चाहिँ कानी नसुन्ने बहिरो भएको छ? आफैले लिएको तथ्याङ्क हो सरकारले, त्यति बेला 65 सालमा चाहिँ आफैले लिएको तथ्याङ्क चाहिँ हालको गन्यापधुरा गाउँपालिका वार्ड नम्बर 1 चाहिँ त्यो पूर्ण रूपले नष्ट गरियो अथवा कहाँ गायब भयो, कसरी गायब भयो, त्यो चाहिँ हालसम्म पनि त्यहाँको मुक्त हलिएको अवस्था जिउँको त्यौँ
छ त्यो सामुदायिक वनमा चाहिँ आफ्नो जीवन चाहिँ त्यो वनमा बसेर जिउन बाध्य भएका छन्। भूमि सुधार तथा व्यवस्था मन्त्रालयले घर तथा जग्गा दुवै नभएका हलियालाई रातो परिचय पत्र अर्थात् क वर्ग, घर भएको तर जग्गा नभएकोलाई खैरो अर्थात् ख वर्ग, जग्गा भएको तर घर नभएकोलाई हरियो अर्थात् ग वर्ग र घर तथा जग्गा दुवै भएको हलियालाई सेतो अर्थात् घ वर्गमा विभाजन गरेको छ। साहुबाट मुक्त भए पनि हलियाहरूको दैनिकी जीविकार्जनका लागि भने समस्या हुने गरेको उनीहरूले गुनासो गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि वरुण पुनेरु, डडेलधुरा। मुलुक शान्ति प्रक्रियामा अघि बढेको दुई दशक पुग्न लागे पनि द्वन्द्वकालमा बेबारिसै छोडेका विस्फोटक पदार्थ विस्फोट भएर निहत्था नागरिक अनि अबोध बालबालिकाको ज्यान जान रोकिएको छैन। पाँच थरमा मात्रै पछिल्ला पाँच वर्षमा बेबारिसे बम विस्फोटका चारवटा घटना भए, जसमा दुईजनाको ज्यान गयो भने छजना घाइते भए। गत भदौ 13 गते फालेलुङ पाँच प्राङबुङको डाँडा गाउँमा भएको विस्फोटमा दुईजना बालबालिकाको ज्यान जानुका साथै दुईजना गम्भीर घाइते भए। घटनापछि सिङ्गो फालेलुङ त्रसित छ। यो हो फालेलुङ गाउँपालिका पाँच प्राङबुङको डाँडा गाउँ। एक साता अघि यो ठाउँमा भएको बम विस्फोटमा दुईजना दाजु बहिनीको ज्यान गएको थियो। घटनापछि सिङ्गो फालेलुङ शोकमा छ। स्थानीय त्रसित छन्। एकदम धेरै सिरियसै थियो, धुवा आएर थियो टाउकोदेखि, आँखादेखि, जिउदेखि, अनि हामीले चाहिँ फर्स्ट एड गरेर चाहिँ कसरी हुन्छ अब होइन न्याय चाहिँ दिलायो, कसले राख्यो, कसले के गरे हो भन्ने कुरो त अब सबैलाई पुष्टि भइसकेको छ। माओवादी बसेको ठाउँ हो यो। सबैको माग एउटै छ, घटनाको निष्पक्ष छानबिन हुनुपर्छ र मृतकका परिवारलाई यथोचित क्षतिपूर्ति र न्याय दिलाउनुपर्छ। घटनाको छानबिन त अब राज्यले गर्नु परेन। अब यो शान्तिकाल भएको लगभग 30-25-30 वर्ष लगभग हुन लाग्यो होला। यो पछि कसै घटना यस्तो भयो, राज्यले त छानबिन गरिदिने नै पर्छ होला। म भनेको अब गरिब मान्छे हुँ, भएकै त्यही दुईजना छोरा छोरी, दुईजना रितेपछि त केही त हुनु पर्यो नि। उहाँहरूलाई बेवारिसे विस्फोटक पदार्थहरू अझै पनि गाउँ बस्तीमा हुन सक्ने स्थानीयको आशंका छ। त्यस्ता वस्तुहरूको खोज पड़ताल गरी निष्क्रिय गर्नुपर्ने र विद्यालय स्तरमा जनचेतना फैलाउनु पर्ने जस्ता मागहरू स्थानीयले गरेका छन्। युद्धकालमा चाहिँ यो युद्धग्रस्त क्षेत्रै हो होइन। अब यहाँ यतिखेर त्यतिखेर अब रोडहरू के केहरू थिएन पनि, अनि अब यहाँ चाहिँ माओवादीहरू पनि हिँड्ने ठाउँ हो। विद्रोही पक्षका नेतृत्वकर्ताहरूले आफू त्यो समयको लागि आत्मरक्षाको लागि उसले राखेको हतियार त्यसले समयमा व्यवस्थापन गर्न सकेन र यो अवस्था सिर्जना गर्यो। यही घर हो जहाँ बेवारिसे बम विस्फोट हुँदा दुईजना बालबालिकाको ज्यान गएको थियो भने दुईजना घाइते भएका छन्। एक साता बितिसक्यो, यति बेरसम्म प्रहरी मुद्दालाई कसरी अगाडि बढाउने र छानबिन कहाँबाट थाल्ने भन्ने विषयमा अन्यलमै छ। मुलुक शान्ति प्रक्रियामा अगाडि बढेको लामो समयसम्म द्वन्द्वका बाछिटाहरू देखिरहनु अवश्य पनि राम्रो होइन। अब फेरि पनि त्यस्ता दुःखद घटना नदोहोरिन् भन्नका लागि नागरिक स्वयं र राज्य जिम्मेवार बन्नु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका, प्राङबुङ पाँच थर। रौतहटको गरुडा नगरपालिका पाँच शिवनगर स्थित महम्मदपुर स्वास्थ्य चौकीको बर्थिङ सेन्टरमा स्वास्थ्य कर्मीको लापरवाहीले सुत्केरीको मृत्यु भएको आरोपमा प्रदर्शन र तोडफोड भएको छ। सुत्केरी हुन बर्थिङ सेन्टर गएकी गरुडा नगरपालिका पाँच शिवनगरकी 25 वर्षीय रमिता देवीको अत्याधिक रक्तस्राव भएपछि सेन्टरले वीरगन्ज रेफर गरेको थियो। आज बिहानै वीरगन्ज पुर्याउँदा डाक्टरले रमितालाई मृत घोषणा गरेका थिए। स्थानीयले बर्थिङ सेन्टरले लापरवाही गरेको आरोप लगाउँदै तोडफोड गरेका छन्। मृतकका परिवारले क्षतिपूर्ति माग गर्दै शवलाई राजमार्गमा राखेर प्रदर्शन गरेका छन्। भदौ 3 गते पनि सोही बर्थिङ सेन्टरमा सुत्केरी भएकी 21 वर्षीय शर्मिला कुमारी सहनीको मृत्यु भएको थियो। त्रिभुवन विमानस्थलभित्रै गत साउन 9 गते भएको सौर्य एयरलाइन्सको विमान दुर्घटना, टोलको असन्तुलन तथा टेक अफको समयमा धावन मार्गमा अप्नाउनु पर्ने गतिको कमीका कारण भएको हुन सक्ने जाँचबुझ आयोगको प्रारम्भिक प्रतिवेदनले देखाएको छ। गत साउन 9 गते सी चेकका लागि पोखरा उडेको सोही विमान केही बेरमै एयरको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। दुर्घटनापछि नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्र लाल सुमनको संयोजकत्वमा गठित 5 सदस्यीय
जाँच आयोगले बिहिबार पर्यटन मन्त्री बद्री पाण्डेलाई प्रारम्भिक प्रतिवेदन बुझाएको हो। सामाजिक सञ्जाल टिकटक आजदेखि सञ्चालनमा आएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सबै इन्टरनेट सेवा र मोबाइल सेवा प्रदायकलाई टिकटक चल्ने बनाउन निर्देशन जारी गरेको हो। आज सूचना जारी गर्दै प्राधिकरणले टिकटकको प्रयोग पहुँचमा लगाइएको रोक हटाइएको जानकारी दिएको हो। सरकारले गत कार्तिक 27 गतेदेखि टिकटक सञ्चालनमा प्रतिबन्ध लगाएको थियो। वर्तमान भदौ 6 गते बसेको मन्त्री परिषदको बैठकले भने प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। हरेक पार्टीमा पुस्तान्तरणको बहस चलिरहेको छ। नेताहरूलाई नेतृत्व छाड्न निरन्तर दबाव छ, तर पार्टी विभाजन र आफ्नै कारणले बाहिरिएका नेताहरू भने आफ्नो भूमिका खोज्दै पुनः नेतृत्वमा पुग्न लालायित देखिएका छन्। यसले नेताहरू युवा पुस्ताको लागि ठाउँ छाड्न भन्दा सधैँ सत्ता र शक्तिकै केन्द्रमा रहिरहन चाहन्छन् भन्ने देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएर नेकपा एमाले र माओवादी केन्द्रको पुरानै स्थितिमा पुगेपछि असन्तुष्ट नेता वामदेव गौतम अहिले गुमनाम जस्तै हुनुहुन्छ। उहाँलाई एमालेमै फर्कन मन छ। गत वर्ष जेठमा पार्टीले 70 वर्षे उमेर हद हटाएपछि मूल घरमै भित्रिने आशा उहाँमा थियो। सार्वजनिक रूपमै एमालेमा फर्कन चाहेका गौतमलाई पुनः भित्राउने रुचि एमाले भने देखाएको छैन। म त्यही जान्छु भनेर मैले धेरै धेरैजनासित कुरो गरेँ। त्यहाँ भएका अहिले स्थायी कमिटीमा रहेका सचिवालयमा रहेका कामरेडहरू सबैसित मैले कुरा गरेको छु, मलाई ल्याउनुहोस्, मलाई ठाउँ दिनुहोस्, म फेरि काम गर्छु भनेर भने पछिल्लो समयमा महासचिवले के खबर पठाउनु भयो भने वामदेवको आवश्यकता छैन हाम्रो नेकपा एमालेमा, त्यसो उहाँलाई ल्याउँदा पनि ल्याइँदैन, उहाँ आउनुभयो भने फेरि पार्टी विभाजन गरिदिनुहुन्छ भन्ने खतरा हुन्छ। एमालेमा जान नपाएपछि नीति तथा कार्यक्रम स्पष्ट बनेमा र निर्णायक हैसियतको पद पाए एकीकृत समाजवादीमा जाने चाहना गौतमको छ। त्यो पनि टुङ्गो भने लागेको छैन। गौतम जस्तै एमालेबाट किनारा लगाइएका नेता भीम रावल समेत अबको बाटोबारे अलमलमा हुनुहुन्छ। 9 महाधिवेशनमा लोकप्रिय मतका साथ उपाध्यक्षमा निर्वाचित रावलको अहिलेको हैसियत पार्टीको साधारण सदस्य मात्र हो। 10 महाधिवेशनमा केपी शर्मा ओली विरुद्ध अध्यक्षमा प्रतिस्पर्धा गरे यता रावललाई एमाले धकेलिरहेको छ। 10 राष्ट्रिय महाधिवेशनमा जुन मैले अध्यक्ष पदमा प्रतिस्पर्धा गरेँ, त्यसपछि जिम्मेवारीमा म छैन। त्यो सम्बन्धित अख्तियारवाला व्यक्ति खास गरी केन्द्रीय नेतृत्वले 10 सहमतिलाई कार्यान्वयन नगरेर पूर्वाग्रहपूर्ण ढङ्गले अलि निश्चित कुरा नीति गरे जस्तो म व्यवहारबाट अनुभूति गर्छु। नेकपा विभाजन हुँदा एमालेमै बसेर 6 खानेपानी मन्त्री हुने अवसर पाएका माओवादी पृष्ठभूमिका नेता मणि थापा पनि राजनीतिक रूपमा दोबाटोमा हुनुहुन्छ। नेतृत्वको आचरण र शैलीको विरोध जनाउँदै एमालेमा निष्क्रिय बसेपछि पार्टीले उहाँलाई स्थायी कमिटी सदस्यबाट हटायो। अहिले फेरि सक्रिय राजनीति गर्ने चाहना राखेका थापा पुरानै पार्टी माओवादीमा प्रवेश गर्ने मनसायमा देखिनुहुन्छ। तर माओवादी नेतृत्वले चासो दिएको छैन। एमाले माओवादीमा मात्र होइन अरू दलमा समेत आफ्नै कारण र आपसी द्वन्द्वका कारण पार्टीबाट बाहिरिएका केही नेताहरू पुनः पदीय जिम्मेवारीका साथ फिर्ता हुन चाहिरहेका छन्। त्यस्तो चाहना खाइपाई आएको राजनीतिक विरासत गुम्दाको छटपटि जस्तो पनि देखिन्छ। यसले नेताहरू सधैँ शक्तिमै रह चाहन्छन् र पुस्तान्तरणका लागि ठाउँ खाली गर्न तयार छैनन् भन्ने पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद गोजुको साथमा अवतार राई, काठमाडौँ। बेला भएको छ अर्थ र विकास समाचारको। अर्थ र विकास प्रायोजक बर्जर वेदकोट लङ लाइफ, घाम पानी छेक्छ 10 टिक्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दशैंमा बिक्रीका लागि मुस्ताङको कालो च्याङ्ग्रा ल्याउने तयारी गरेको छ। गत वर्ष अन्य जिल्लाबाट ल्याउँदा बिक्री नभएपछि यसपटक स्थानीय तहसँगको समन्वयमा उपभोक्ताले रुचाउने मुस्ताङको कालो च्याङ्ग्रा ल्याउने तयारी गरेको हो। यस वर्ष 600 च्याङ्ग्रा र 1500 खसी बोका ल्याउन कम्पनीले तयारी गरेको छ। च्याङ्ग्रा मुस्ताङको कालो ल्याउँछौँ, त्योभन्दा बाहेक अर्को च्याङ्ग्रा यसपालि खाद्यले ल्याउँदैन। अनि खसी बोकाको लागि हामीले सम्भाव्यता चाहिँ दुई ठाउँमा मुख्य गरेछौँ, एउटा दाङ र अर्को वीरगन्ज
बाट र हामीले त्यसमा खसी बोकामा पनि सेतो भन्दा बाहेक चाहिँ खसी बोका ल्याउने भनेका छौँ। सेतो चाहिँ अहिले त विकासै पर्ने र जनताको रोजाइमा नपर्ने कारणले गर्दा सेतो भन्दा बाहेकको खसी बोका ल्याउँछौँ। यस्तै खाद्य कम्पनीले यस वर्षको चाडपर्व लक्षित सुपथ मूल्य पसल असोज पहिलो सातादेखि सञ्चालनमा ल्याउने तयारी गरेको छ। उपत्यका 3 सहित 43 जिल्लाका 61 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याइनेछ। गत वर्ष 42 जिल्लाका 48 स्थानमा यस्ता पसल सञ्चालन गरिएको थियो। वर्षमा जस्तै यसपालि पनि सरकारले यो चाडपर्वको समयमा सुपथ मूल्य सञ्चालन गर्नको लागि चाहिँ 3 करोड रुपियाँ बजेट हामीलाई व्यवस्था गरिदिनु भएको छ। अब त्यो रकमले धानेसम्म 42 जिल्लाको 61 स्थानमा सहुलियत मूल्य सञ्चालन गर्ने तयारीमा हामी छौँ। यसपालि हाम्रो लक्ष्य छ, त्यसमा चाहिँ हामीले 4 सुपथ मूल्य पसलहरू सञ्चालन गर्छौँ काठमाडौँ उपत्यकाभित्र, काठमाडौँ बाहिर अरू बाँकी। चाडपर्वको समयमा यस वर्ष दुर्गमका कुनै पनि जिल्लामा खाद्यान्नको अभाव नहुने दावी खाद्यले गरेको छ। अहिले खाद्यसँग 12,000 टन चामल मौज्दा छ भने 11 टन खरिद प्रक्रियामा छ। रैथाने खाद्यान्नलाई प्रबन्धन गर्न कर्णालीको सिमी, फापर, चिनो, कागुनो, मासी बिक्री वितरण गरिने खाद्यले जनाएको छ। सेप्टेम्बर अक्टोबर नेपाल घुम्न आउने र हिमाल आरोहण गर्ने दोस्रो मुख्य सिजन हो। त्यसका लागि केही समय अघि नै पर्यटकले बुकिङ गरिसकेका थिए, तर पछिल्लो समय भएका सडक र हवाई दुर्घटनाको कारण देखाउँदै पर्यटकहरूले बुकिङ रद्द गर्न थालेको व्यवसायीले बताएका छन्। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सका अध्यक्ष कुमारमणि थपलिया 17 बेलायती पर्यटकले एकैपटक नेपाल भ्रमणको बुकिङ रद्द गरेपछि चिन्तित हुनुहुन्छ। सडक र हवाई दुर्घटना बढेपछि नेपाल जोखिमयुक्त गन्तव्य भन्दै पर्यटकले बुकिङ रद्द गरेको उहाँले बताउनुभयो। अब एकदम दुःखको साथ भन्नुपर्छ, बुकिङहरू धेरै क्यान्सलेसन आएको छ। 2 कुराले, एउटा चाहिँ नेपाल डेस्टिनेसन महँगो भयो भनेर एउटा चाहिँ कारण दिएको छ। अस्ति भर्खर एउटा इमेल आयो, 17 ग्रुप थियो, 17 ग्रुपमा चाहिँ हामी यो वर्ष आउन सकेनौँ, हवाई फेयर एकदम महँगो भयो, हामी अब कुनै दिन सस्तो भएको बेलामा हामी सोध्छौँ भनेर त्यो किसिमको पोस्टपोन गर्नुभएको छ। हरेक वर्षको अप्रिल र मे पछि सेप्टेम्बर र अक्टोबरमा सबैभन्दा बढी हिमाल आरोहण गरिन्छ। यसपटक सन् 2019 तुलनामा पनि राम्रो बुकिङ छ, तर अहिले पर्यटकले इमेल मार्फत नेपाल आउन नसकिने जानकारी गराउन थालेका छन्। 15 अघिसम्म पनि बुकिङ रद्द गर्न सकिने प्रावधान रहेकाले नेपाल भ्रमण गर्न चाहनेहरू पनि आउँछन् भनेर ढुक्क हुने अवस्था नरहेको व्यवसायको भनाइ छ। यसपालि केही मात्रामा बढेर आएछ, अब आउने नोभेम्बर डिसेम्बर जनवरीका बुकिङहरू राम्रा छन् होइन। अब बुकिङ मात्रै भएर भएन, बुकिङ भनेको एउटा प्राविधिक कुराहरू हो। अब जस्तो जसले बुकिङ पठायो अहिले त्योमा, अब त्यो बुकिङ चाहिँ नि 2 अगाडिसम्म आएन भने पनि त्यसको क्यान्सलेसन केही पनि लाग्दैन, 2 हप्तापछि चाहिँ केही लाग्छ होला। जस अहिले चाहिँ त्यो स्पेकुलेसन जस्तै हो क्या। त्यो चाहिँ अफ सिजन मानिने अगस्तमा सन् 2019 तुलनामा पर्यटक आगमन 23% घटेको छ। सेप्टेम्बर अक्टोबरमा भने सन् 2019 भन्दा पनि राम्रो बुकिङ छ, तर सुरुवाती बुकिङलाई लिएर उत्साहित व्यवसायी धमाधम बुकिङ रद्द भएपछि चिन्तामा परेका हुन्। समग्रमा यो वर्षको बुकिङ अहिलेसम्मकै सबभन्दा राम्रो छ। मेन कुरो जति टुरिस्टहरू आउन खोजे पनि हामीसँग के भन्दाखेरि हवाई मार्गको बाटो चाहिँ छैन। के छैन भन्दासम्म हामीसँग प्लेनै छैन, प्लेन नभइसकेपछि कसरी आउने, अनि ल्यान्डकोबाट आउने कुराहरू पनि एकदम कम छ। र नेपाल चाहिँ के भन्दाखेरि सस्तो डेस्टिनेसन होइन, महँगो डेस्टिनेसनको रूपमा कल आयो। हामी सस्तो छौँ यहाँ, तर प्लेनको कारणले हामीसँग प्लेन छैन, हामीले नेपालको आफ्नो प्लेनहरू युज गर्न सकेका छैनौँ, त्यही पनि थोत्रेर राखेका छौँ। हवाई र सडक दुर्घटना मात्र होइन, नेपाल आउने हवाई टिकट समेत महँगो भन्दै कतिपय पर्यटकले गुनासो गरिरहेका छन्। नेपाल जस्तै देशमा बजेटको 1/3 हवाई टिकट र 2/3 भ्रमणमा खर्च हुन्छ, तर नेपालमा ठिक उल्टो 2/3 भन्दा बढी हवाई टिकट र 1/3 भन्दा कमले भ्रमण खर्च गर्नुपर्ने अवस्था छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमसँग जहाज नहुँदा पनि नेपालमा पर्यटक आगमनमा असर परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले पूर्व प्रधानमन्त्री शेख हसिनालाई भारतमा रहँदा बङ्गलादेशबारे टिप्पणी नगर्न आग्रह गर्नुभएको छ। ढाकास्थित निजी निवासमा भारतीय समाचार संस्था पिटिआईलाई दिएको अन्तर्वार्तामा उहाँले हसिनाको टिप्पणीले दुई देशबीचको सम्बन्धमा तिक्तता आइरहेको भन्दै
कुनै टिप्पणी नगर्न आग्रह गर्नुभएको हो। हसिनाले भारतमा बसेर दिएका वक्तव्यका कारण बङ्गलादेशले चाहेका थुप्रै सन्धिमा असर पर्ने उहाँको भनाइ छ। युनुसले हसिना भारतमै रहिरहन चाहे चुपचाप बस्नुपर्ने आफूहरूको शर्त रहेको स्पष्ट पार्नुभयो। भारतले अवामी लिग बाहेक अन्य राजनैतिक दललाई इस्लामिक पार्टी मानेको विषयमा आपत्ति जनाउँदै उहाँले हसिना बिना बङ्गलादेश अफगानिस्तान जस्तै हुने भारतको धारणा गलत रहेको समेत दावी गर्नुभयो। आफूहरूले हसिनालाई जति सक्दो चाँडो फिर्ता ल्याउन चाहेको र उहाँमाथि मुद्दा चलाउन चाहेको समेत युनुसको भनाइ छ। हाल हसिना विरुद्ध बङ्गलादेशमा करिब 94 मुद्दा दर्ता भएको बताइएको छ। युनुसले अल्पसंख्यक विशेष गरी हिन्दूमाथि भएको आक्रमण साम्प्रदायिक नभएर राजनीतिबाट प्रेरित भएको समेत बताउनु भएको छ। अल्पसंख्यकहरूमाथि भएको घटनालाई भारतले बढाई चढाई गरेर व्याख्या गरेको समेत युनुसले आरोप लगाउनु भएको छ। बङ्गलादेशमा आन्दोलन चर्कदै गएपछि हसिना राजीनामा दिएर गत अगस्त 5 भारत पलायन हुनुभएको थियो। हसिना 4 सातादेखि भारतमा हुनुहुन्छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल श्रीलङ्का डेभलपमेन्ट टिमसँग तेस्रो खेलमा 5 पराजित भएको छ। अघिल्ला 2 वर्षाका कारण रद्द भएको थियो। आज भएको तेस्रो खेलमा नेपालको ब्याटिङ भने चल्न सकेन। श्रीलङ्का डेभलपमेन्टले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 40 सबै विकेट गुमाएर 159 रन बनाएको थियो। नेपाली टिमले राम्रो सुरुवात भने गर्न सकेन। नेपालले 15 3 विकेट गुमाएर 72 रन बनाएको थियो। नेपालका लागि कुशल भुर्तेलले 50 43 रन जोडे। उनी आउट हुँदा नेपालले 87 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले 20 रन बनाए। 30 7 गुमाएको नेपालले त्यस बेलासम्म 124 रन मात्रै बनाएको थियो। मध्यक्रममा कुशल मल्लले 35 रनको योगदान गरे। श्रीलङ्काली टिमको लागि करुका सङ्केतले 39 रन खर्च गरेर 4 आफ्नो नाममा गरेका थिए। जवाफी ब्याटिङमा श्रीलङ्का डेभलपमेन्टले 26.5 5 गुमाएर 160 रनको लक्ष्य पुरा गर्यो। एन्फा महिला लिग अन्तर्गत आज भएको पहिलो खेलमा सङ्कटा क्लब र चन्द्रपुर नगरपालिकाको टिमले गोलरहित बराबरी खेलेका छन्। सादो बाटोको एन्फा कम्प्लेक्समा आज भएको खेल अवधिभर गोल गर्न नसक्दा दुवै टिमले 1-1 अङ्कमा चित्त बुझाएका हुन्। बल नियन्त्रणमा समेत कमजोर देखिएका दुवै टिमले पहिलो हाफभर फितलो प्रदर्शन गरे। खेलको 31 मिनटमा चन्द्रपुरकी सजनी थोकरको फ्रिकिक फ्रेममा रहे पनि गोलकिपर तेनिन सेनले सहजै नियन्त्रणमा लिइन्। 42 मिनटमा ममता पुनको प्रहारले गोलकिपरलाई बिट गरेको भए पनि दोस्रो बारको नजिकैबाट बाहिरिन पुग्यो। दोस्रो हाफमा सङ्कटाले निकै राम्रो अवसर गुमाउन पुग्यो। 46 मिनटमा ममता पहिलो बारको नजिकैबाट बाहिर प्रहार गर्न पुगिन्। 49 मिनटमा ममताले पोस्ट अघिबाट प्रहारको अवसर पाए पनि गोल क्रसबारमा लागेर फर्किनु सङ्कटका लागि अर्को दुर्भाग्य साबित भयो। 60 मिनटमा प्रतीक्षा ठकुरीको सशक्त प्रहार समेत गोलकिपर उषा थापाले बचाएपछि सङ्कटा लगातार 2 गोल गर्न असफल भएको छ। यता 87 मिनटमा चन्द्रपुरकी दिलकुमारी मगरको प्रहार समेत गोलकिपरले जोगाएकी थिइन्। खेलपछि सङ्कटाका प्रशिक्षक रविन्द्र शिलाकारले आफ्नो टिमको तालमेल अझैसम्म पनि नमिलेको बताएका छन्। अहिले को खेलाडी छन्, कति क्यापेसिटी छ र कस्तो कस्तो क्वालिटी छ म त्यो मात्रै हेर्न पाइराखेको छु। अब भोलिका दिनहरूमा चाहिँ केही कमी कमजोरीहरूमा चाहिँ अब मैले सुधार्ने कोसिस गर्नेछु। टप 5 छिर्ने भनेर नै टिम बनाइराखेको हो। तर हाम्रो चाहिँ कस्तो भइरहेको छ नि, जो लामो समयदेखि ट्रेनिङ गरेको त्यो सबै एकाडेमीको प्लेयरहरू जो चाहिँ बेन्चमै छ, प्यारापिटमा छ, अहिले जति पनि हामीसँग टिममा सेटअपमा राखेको खेलाडीहरू भनेको चाहिँ उनीहरूले प्रदेश खेलेर सेलेक्सन नभएको टिमहरूबाट चाहिँ राम्रो राम्रो खेलाडीहरू छानेर चाहिँ टिम बनाएको टिम हो यो। यो बराबरीसँगै दुवै टिमले समान 1-1 अङ्क जोडेका छन्। चन्द्रपुरले पहिलो खेलमा कर्णालीसँग 1-1 गोलको बराबरी खेलेको थियो। सङ्कटा भने पहिलो खेलमा आर्मीसँग 4-0 फराकिलो अन्तरले पराजित भएको थियो। दिपा नेउपाने र निरु थापाको ह्याट्रिकमा नेपाल पुलिस क्लबले सुदूरपश्चिमलाई 9-0 हराएको छ। महिला लिग अन्तर्गत आजको दोस्रो खेलमा पुलिसले जारी लिगमा अहिलेसम्मकै फराकिलो जित दर्ता गरेको हो। 9 निरुले पुलिसलाई अग्रता दिलाइन्। त्यो अग्रता 30 मिनटमा पूजा राणाले दोब्बर पारेकी थिइन्। यस्तै दिपाले 31 व्यक्तिगत पहिलो गोल गरिन्। यससँगै पहिलो हाफमा पुलिस 3-0 अगाडि थियो। दिपा नेउपानेले 46 र 60 गोल गरेर ह्याट्रिक पुरा गरिन्। त्यसै गरी निरुले 69 टिमका लागि 6 गोल गरेकी थिइन्। घिमकुमारीले 7 गोल गरिन् भने निरुले 78 गोल गरेर ह्याट्रिक पुरा गरेकी थिइन्।
टिमको स्कोर 9 पुर्याउन अनुष्का शेर्पाले इन्जुरी समयमा गोल गरिन्। यससँगै जारी लिगमा ह्याट्रिक गर्ने खेलाडीको संख्या समेत 4 पुगेको छ। यसअघि बागमतीकी अस्मिता खवासले सुदूरपश्चिम विरुद्ध नै ह्याट्रिक गरेकी थिइन्। वालिङकी ज्याक्लिन नासालीले कर्णाली विरुद्ध 3 गोल गरेकी थिइन्। पहिलो खेलमा 5-1 पराजित सुदूरपश्चिमले 2 खेलमा 14 गोलको सामना गरिसकेको छ। लिगमा सुदूरपश्चिम सबैभन्दा पुछारमा छ भने आजको विजेता पुलिसले समग्रमा 4 अङ्क बनाएको छ। महिला लिगमा भोलि एपिएफ क्लबले दिउँसो 1 बजे एन्फा कम्प्लेक्समा त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। यो खेल दोस्रो चरणको अन्तिम खेल समेत हो। एन्फा महिला लिगमा सहभागी खेलाडीहरूले आज तिज मनाएका छन्। सादो बाटोको एन्फा कम्प्लेक्समा अखिल नेपाल फुटबल सङ्घ एन्फाले नाच गानसहितको कार्यक्रम आयोजना गरेको हो। एन्फाले तिजको दिनमा महिला बिदा भए पनि 2 खेल राखेको थियो। आज दिउँसो र साँझ भएका 2 खेल बीचको लिजर समयमा लिगमा सहभागी क्लबका खेलाडीले दर खाएर र नाचगान गरेर तिज मनाएका हुन्। महिला लिगमा कसिलो तालिका भएका कारण खेलाडीलाई घर जान भने छुट छैन। तिज हिन्दू महिलाहरूको विशेष चाड भएका कारण अधिकांश नेपाली नारी चाड मनाइरहँदा यी महिला खेलाडीले भने फुटबललाई छोडेर चाडपर्वमा ध्यान दिन नपाएको बताएका छन्। हाम्रो लागि चाहिँ नर्मल डे नै हो यस्तो तिज भन्ने चाहिँ अब हामी प्लेयरहरूले चाहिँ अब गेममै फोकस थियो। अब हामीले त तिज भन्ने कुरा नि मैले आज बिहान भएको थाहा पाएको कुरा चाहिँ त्यस्तो केही छैन। तिज भन्ने त मतलब तिज त भनेर थाहा थियो तर हामीले त्यसमा ध्यान दिएको थिएन। हाम्रो गेम थियो आज अनि खेलको दबावका बीच पनि खेलाडीलाई रिफ्रेसमेन्टका लागि एन्फाले तिजको कार्यक्रम राखेको थियो। तर खेलाडीले भने परिवारसँग बसेर पर्व मनाउने अवसर गुमाए। 20 क्लबका 200 भन्दा धेरै खेलाडी महिला लिगमा सहभागी छन्। प्राय हरेक देशमा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका 2 भन्दा बढी फुटबल मैदान हुन्छन्। तर नेपाली फुटबलले अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि 50 वर्षदेखि एक मात्रै दशरथ रङ्गशालामा भर पर्नु परेको छ। वैकल्पिक मैदान नहुँदा गत साउन 29 गते एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणको प्रतियोगितामा नेपालको चर्च बोइज र भुटानको क्लब पारो एफसी बीचको खेल हिलाम्बे मैदानमा खेलाउनु पर्यो। जुन विषयलाई लिएर एन्फा निकै आलोचित बन्यो। अन्तर्राष्ट्रिय स्तरको वैकल्पिक मैदान नहुँदा अन्डर 20 साफ च्याम्पियनसिप र महिला लिग पनि सादो बाटो स्थित एस्ट्रो टर्फ मैदानमा खेलाउनु परिरहेको छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय मापदण्डको दशरथ रङ्गशाला 2032 सालमा निर्माण गरिएको हो। झन्डै 50 वर्ष अघि निर्माण भएको यो रङ्गशालाले नेपाली फुटबलको साख धान्दै आएको छ। तर वर्षायाममा प्रतियोगिता हुँदा रङ्गशालाको पिच बिग्रिने मात्र गरेको छैन, खेल नै नमिल्ने गरी हिलनाम्य हुन्छ। गत साउन 29 गते एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणको प्रतियोगितामा चर्च बोइज र पारो एफसी बीचको खेलका क्रममा खेलाडीहरू हिलनाम्य भएको फोटो र भिजुअल सामाजिक सञ्जालमा भाइरल हुँदा विश्वभरका फुटबल प्रेमीको ध्यान तानियो। यसले एन्फालाई मात्र होइन देशकै आलोचना भयो। हरेक खेलाडी र फुटबल प्रेमीको एउटै माग छ, दशरथ रङ्गशालाको विकल्प खोजु। हाम्रो ग्राउन्ड हेर्नुहोस्, ड्रेनेजको समस्या भएको कति वर्ष भइसक्यो, अहिलेसम्म त्यो मेन्टेन गर्न कसैलाई चासो छैन। त्यो प्रब्लम जब हुन्छ, जब पानी पर्छ तब बल्ल त्यो प्रब्लम आउँछ र आज नेपाललाई संसारमा बेजत तुलाएको छ। लामो टाइमदेखि आउँदाखेरि चाहिँ खुसी लाग्यो, तर ग्राउन्डको कन्डिसन हेरेर चाहिँ खासै रमाइलो चाहिँ लागेन। इन्टरनेसनल लेभलको एउटा मात्र स्टेडियम छ, कमसेकम 2-3 स्टेडियम भएको भए हामीलाई यो प्रब्लम आउने थिएन। प्लस स्टेडियम मात्र होइन, ट्रेनिङ ग्राउन्ड पनि हामीसँग प्रपर एउटा राम्रो क्वालिटीको ट्रेनिङ ग्राउन्ड पनि छैन। म्याक्सिमम् गेमहरू चाहिँ नेचुरलमा खेल्न पायो भने राम्रो हुन्छ। त्यही भएर चाहिँ अब एउटा देश अब के अरे रङ्गशाला भनेपछि एउटा एन्फालाई र प्लेयरलाई मात्रै चाहिने होइन नि त, सिङ्गो राष्ट्रलाई चाहिने ग्राउन्ड हो। त्यही भएर सरकारले र एन्फाले दुइटैले मिलेर एउटा दुइटा जति सक्छ त्यति ग्राउन्डहरू नेचुरल ग्राउन्डहरू बनायो भने चाहिँ राम्रो हुन्छ। अहिले इन्फाले दशरथ रङ्गशालाको वैकल्पिक मैदान निर्माणका लागि सरकारसँग जग्गा माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट इन्फाले सकारात्मक जवाफ पनि पाएको छ। हामीले नयाँ रङ्गशालाको निम्ति चाहिँ के अरे $22 लाख चाहिँ बजेट विनियोजन गरिसकेका छौँ र जग्गाको लागि हामीले प्रधानमन्त्रीज्यूकोमा चाहिँ चिठी अस्ति हामी डेलिगेसन गएको छौँ र अब चिठी पनि पठाउँदैछौँ र केही जग्गाहरू काठमाडौँ भ्यालीभित्र, काठमाडौँ ललितपुर भक्तपुरभित्र फुटबल डेडिकेटेड आधुनिक रङ्गशाला निर्माण गर्ने डिसिजन पनि भएको छ र त्यो अभियानमा छौँ हामी।
फिफा र एएफसीको नियमअनुसार अन्तर्राष्ट्रिय फुटबल रङ्गशालाका लागि घाँसे मैदान, कम्तीमा 3,000 दर्शक क्षमताको प्यारापिट, कमेन्ट्री बक्स, मिडिया सेन्टर लगायतको व्यवस्था हुनुपर्छ। छानो सहितको प्यारापिट नै चाहिन्छ भन्ने छैन। उमेर समूहका प्रतियोगिताका लागि 1,000 क्षमताको प्याराफिट भए पुग्छ, जुन पोखरा रङ्गशालामा छ। अन्तर्राष्ट्रिय म्याचेसहरू गर्नको लागि अन्तर्राष्ट्रिय प्रतियोगितालाई सञ्चालन गर्न जुन मापदण्ड आवश्यक हो त्यो मापदण्ड पुरा गरे पनि वैकल्पिक रूपमा चाहिँ ती अब दर्शक रङ्गशालाको वैकल्पिक रूपमा हामीले प्रयोग गर्न सकिने हुन्छ। एन्फाले अहिलेसम्म चोभारको मल्ल पोखरी, कागेश्वरी मनोहरा नगरपालिकाभित्रको पशुपति विकास कोषको जग्गा र सूर्य विनायक नगरपालिकाको पलासे प्लटिङ छेउमा जग्गा हेरिसकेको छ। 25,000-40,000 क्षमताका रङ्गशाला सहित 2 वा 4 वटा अभ्यास मैदान बनाउने योजना इन्फाको छ। त्यसका लागि झन्डै 60 रोपनी जग्गा चाहिन्छ। जग्गा उपलब्ध गराउन सरकार समेत सकारात्मक छ। एउटा 10 रौँ रङ्गशाला बाहेक कुनै पनि राम्रो छैन, त्यो त्यसको अवस्था पनि अहिले खराब अवस्थामा छ नै। त्यसकारणले नेपाल सरकार जग्गा उपलब्ध गराउने कोसिस गरिराखेको छ, उहाँहरूको मागलाई सम्बोधन गर्न कोसिस राखेको छ। हामी 3-4 ठाउँ उहाँहरू देखाइराख्नु भएको छ, त्यो विषयमा प्रक्रिया हामी अनुमान गरेर त्यसलाई अगाडि बढाउन र फुटबललाई हामीले राम्रो बनाउने कोसिस गर्छौँ। रङ्गशाला निर्माण सुरु गर्न इन्फाले पहिलो चरणका लागि 22 लाख अमेरिकी डलर छुट्याएको छ। यो रकम फिफाको डेभलपमेन्ट फन्ड एन्ड इन्फ्रास्ट्रक्चर फन्डबाट प्राप्त हुनेछ। थप रकम सरकार र दाताहरूबाट प्राप्त हुने अपेक्षा इन्फाले गरेको छ। अब हामीसँग भएको फन्ड छ, यो फिफा एफसीलाई फेरि रिक्वेस्ट गर्ने कुरा भयो। कतिपय हाम्रो चाहिँ मित्र राष्ट्र फुटबल सङ्घहरूले पनि हामीलाई सहयोग गर्छ, मित्र राष्ट्रहरूले पनि सहयोग गर्नुहुन्छ, त्यहाँ पनि अनुरोध गर्ने कुरा भयो। नेपाल सरकारको निकायहरूलाई पनि अनुरोध गर्ने कुरा भयो, उद्योग व्यवसायीहरूलाई पनि हामी अनुरोध गर्ने कुरा भयो। इन्फाले 5 वर्षभित्रै बुटिक आकारको सुविधा सम्पन्न रङ्गशाला बनाउने लक्ष्य राखेको छ। जुन रङ्गशालामा डिजिटल स्कोर बोर्डदेखि 5-स्टार रेस्टुरेन्टसम्मको सुविधा हुनेछ। तर पहिलो चरणमा जग्गा प्राप्ति नै इन्फाका लागि चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सूरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ। एभरेस्ट महिला भलिबल लिगको प्रत्यक्ष प्रसारणका लागि आयोजक इन्फिनिटी ड्रिम्स प्राली र कान्तिपुर म्याक्सबीच सम्झौता भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा इन्फिनिटी ड्रिम्सका प्रमुख कार्यकारी अधिकृत स्नेभी चापागाई र कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत शिशिर पसाईले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। अहिले पहिलो संस्करणको प्रतियोगिताका लागि सम्झौता भए पनि आगामी वर्षको प्रतियोगिताहरूका लागि पनि सम्झौता थप्न सकिने इन्फिनिटी ड्रिम्सका प्रमुख कार्यकारी अधिकृत चापागाईले बताइन्। प्रत्यक्ष प्रसारणको सम्पूर्ण सामग्री र प्राविधिक टोली आयोजक इन्फिनिटी ड्रिम्सको हुनेछ। कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत पसाईले कान्तिपुर म्याक्सबाट प्रतियोगिताको प्रत्यक्ष प्रसारण हुने बताएका छन्। असोज 14 गतेदेखि त्रिपुरेश्वर स्थित राखेप कबड हलमा हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।